क्वेश्चन नंबर 16 को भेरी सर्ट एन्सर टाइप क्वेश्चन को हामी एमसीक्यू पोर्सन ए मा गर्दैछौँ। ए को नंबर 1 इन केस अफ कंपाउंड इंट्रेस्ट द रेट अफ कंपाउंड इंट्रेस्ट पर एनम इज भन्दैछ। यो क्वेश्चन खास गरी अलिकति मिस्टेक छ, माने पर एनममा यहाँ भन्नु खोजेको चाहिँ के हो त्यो चाहिँ म बुझाइदिन्छु। कंपाउंड इंट्रेस्ट र सिम्पल इंट्रेस्ट इक्वल हुन्छ कि डिफरेन्ट हुन्छ भन्नु खोजेको। 1 इयरमा इक्वल हुन्छ कि अनइक्वल हुन्छ भन्नु खोजेको। कंपाउंड इंट्रेस्ट र सिम्पल इंट्रेस्ट म इक्जाम्पल दिन्छु त्यो बुझाउनुको लागि। यहाँ हेर, मानिलो प्रिन्सिपल छ अरे 100 रुपैयाँ, रेट छ अरे 5%, टाइम त 1 इयर मैले भनिहालेँ हैन। हामीलाई भन्दैछ 1 सालमा कंपाउंड इंट्रेस्ट र सिम्पल इंट्रेस्ट सेम हुन्छ कि हुँदैन भनेर सोधेको क्वेश्चन। यहाँ अलिकति इंग्लिशको डिस्टर्ब गरेर लेखेको छ, त्यही कारणले गर्दाखेरि यहाँ क्वेश्चन मिसअन्डरस्टुड हुनसक्छ। तर सोध्नु खोजेको के हो त्यो चाहिँ बुझौँ। 1 सालमा कुनै पनि प्रिन्सिपलको हामी कंपाउंड इंट्रेस्ट र सिम्पल इंट्रेस्ट निकाल्छौँ भने सेम हुन्छ कि डिफरेन्ट हुन्छ भनेर सोधेको हो नि त। खास चाहिँ हेरौँ ल, मानौँ हामी एज्युम गरौँ प्रिन्सिपल कति छ अरे 100, रेट कति छ अरे, टाइम कति छ अरे 1 इयर। अब तब तिम्रो सिम्पल इंट्रेस्ट कति हुन्छ, PRT अपन 100, प्रिन्सिपल इन्टु रेट इन्टु टाइम बाई 100। यो दुईटा काटिदेऊ ₹5। सिम्पल इंट्रेस्ट कति आयो। अब चाहिँ कंपाउंड इंट्रेस्ट निकालौँ। पहिला त अमाउन्ट निकाल्नुपर्छ। अमाउन्ट इक्वल टु P कति छ 1 प्लस रेट बाई 100 होल टु द पावर n कति छ 1 हैन। अच्छा, यो 5 1 5 5 20 100 हुन्छ। यो 100 21 जा 20 प्लस 1 21 बाई 20 यो हुन्छ हैन। 25 जा हुन्छ, 5 1 जा 5 5 2 जा 10 105 आयो। यो भयो के त्यसैले कंपाउंड इंट्रेस्ट भनेको के हो, अमाउन्ट माइनस हैन त। इंट्रेस्ट भनेको अमाउन्ट माइनस प्रिन्सिपल। अमाउन्ट 105 माइनस प्रिन्सिपल कति आयो भनेपछि यो केसमा र यो केसमा सेम आयो। कंपाउंड इंट्रेस्ट र सिम्पल इंट्रेस्ट कति बेला सेम आउँछ, जब एकैपल्ट मात्रै क्याल्कुलेट हुन्छ। कुरा बुझ्यो। अब दुईपल्ट क्याल्कुलेट हुने बित्तिकै कंपाउंड इंट्रेस्ट भत्तै बढ्छ। किन बढ्छ भन्दा चाहिँ कंपाउंड इंट्रेस्टमा चाहिँ इंट्रेस्टमा पनि इंट्रेस्ट लाग्छ, सिम्पल इंट्रेस्टमा चाहिँ एकैपल्ट खाली लाग्छ। 1 सालमा चाहिँ दुईटा सेम हुन्छ। 1 सालमा एकैपल्ट क्याल्कुलेट गऱ्यो भने फेरि हाफ इयरली या क्वार्टरली गऱ्यो भने फेरि कंपाउंड इंट्रेस्ट बेसी हुन्छ। 2 सालको गऱ्यो भने त कंपाउंड इंट्रेस्ट बेसी, दुईपल्ट लाग्छ। भन्नु मतलब 2 सालको गर्ने बित्तिकै यो 105 जुन चाहिँ आएको छ, यो 5 रुपैयाँ जुन आएको छ, यो 5 फेरि प्रिन्सिपलमा थपिन्छ। नेक्स्ट इयरको लागि 105 हुन्छ प्रिन्सिपल कंपाउंड इंट्रेस्टमा। तर सिम्पल इंट्रेस्टमा प्रिन्सिपल कति नै बस्छ 100 नै बस्छ। कुरा बुझ्यो। त्यसले गर्दा चाहिँ कंपाउंड इंट्रेस्ट बेसी हुन्छ 2 सालको गऱ्यो भने। त्यसैले यहाँनिर के गर्ने, इक्वल गर्ने। बोथ इक्वल और अनइक्वल हुँदैन, इक्वल। अप्सन नंबर ए इक्वल 1 इयर भनेको छ नि त, पर एनम भनेको छ नि त। अप्सन कुन चाहिँ अप्सन अरे, अप्सन नंबर 2 इन केस अफ कंपाउंड इंट्रेस्ट द हेर नंबर 2 मा इन केस अफ कंपाउंड इंट्रेस्ट नंबर ए अप्सन छ द प्रिन्सिपल रिमेन्स अनचेन्ज इच इयर। कंपाउंड इंट्रेस्ट में प्रिन्सिपल फिक्स रहन्छ अरे हरेक साल, ऑप्शन ए। नंबर बी में प्रिंसिपल चेंजेस इन ईच ईयर। नंबर सी में प्रिंसिपल मे बी इक्वल और अनइक्वल इन ईच ईयर। नंबर डी में नन अफ दिस के हुन्छ कंपाउंड इंट्रेस्ट। कुन चाहिँ अप्सन हुन्छ, कंपाउंड इंट्रेस्ट चेंजेस ईच ईयर। यही केस में हेर न, यही केस में थाहा भइहाल्छ त। यो केस में यहाँ हेर है, यहाँनिर हाम्रो अमाउन्ट कति आयो 105 105। यो 105 चाहिँ अब नेक्स्ट इयर को लागि गरे भने चाहिँ के हुन्छ, प्रिन्सिपल। प्रिन्सिपल कति हुन्छ 105। पहिला प्रिन्सिपल कति थियो 100 थियो।
अब यहाँबाट फेरि तिमीले जुन चाहिँ अमाउन्ट निकाल्छौ त्यो अमाउन्ट चाहिँ थर्ड इयरको लागि के हुन्छ? अच्छा, प्रिन्सिपल त चेन्ज हुँदै जाँदैछ हरेक साल। कम्पाउन्ड इन्ट्रेस्टमा के हुँदो रहेछ हरेक साल? प्रिन्सिपल चेन्ज हुन्छ। सिम्पल इन्ट्रेस्टमा चाहिँ हरेक साल प्रिन्सिपल चेन्ज हुँदैन। त्यसैले कुन चाहिँ अप्सन राइट हो? नम्बर 2 को अप्सन बी राइट हो। प्रिन्सिपल हरेक साल चेन्ज हुन्छ। नम्बर 3, एट प्रेजेन्ट द पपुलेसन अफ भिलेज इज पी। प्रेजेन्टमा भिलेजको पपुलेसन कति छ अरे? पी छ। पपुलेसन पी छ प्रेजेन्टमा। एन्ड इफ इन्क्रिजेस एट द रेट अफ पपुलेसन पर इयर 2R%। रेट अफ इन्क्रिज कति रहेछ? रेट अफ इन्क्रिज पपुलेसन बढ्दैछ हरेक साल कति गरेर? 2R% गरेर। हामीलाई क्वेसनले सोध्दैछ द पपुलेसन विल बी आफ्टर एन इयर्स भनेपछि एन इयर्स बादमा चाहिँ पपुलेसन कति हुन्छ? एन इयर्स बादमा चाहिँ पपुलेसन कति हुन्छ भनेर सोध्दैछ। राम्ररी सुन है। पहिला पपुलेसन कति छ अरे भिलेजको? प्रेजेन्ट पपुलेसन कति छ अरे? प्रेजेन्ट पपुलेसन भिलेजको कति छ अरे? यहाँ लेखिदिन्छु म। प्रेजेन्ट PRESENT प्रेजेन्ट पपुलेसन पी छ। रेट अफ इन्क्रिज कति छ? 2R%। अन्त टाइम चाहिँ एन इयर्स। एन इयर्सको बादमा चाहिँ पपुलेसन कति हुन्छ भन्दा अमाउन्ट सोधेको हो कि होइन? त्यसैले अमाउन्ट इक्वल टु के हुन्छ? पी होइन 1 + 2R / 100 होल टु द पावर एन। एन भनेको साल, एन छ नि। 2 × 1 = 2, 2 × 5 = 10, 2 0 0 इक्वल टु कति आयो? पी 1 + 1 × R upon 50 होल टु द पावर एन। कुन चाहिँ अप्सन राइट रहेछ? अप्सन नम्बर 3 को अप्सन बी। बी राइट हो? देखाऊ त। नम्बर 4 हेर। प्रेजेन्ट प्राइस अफ मसिन इज ₹2p। यो मेटिदिउँ? मेटिदिउँ यो? खालि एन्सर मात्रै नसार्नु ल। यो सल्भ गरेको पनि सार्नुपर्छ, हेर्नुपर्छ। प्रेजेन्ट प्राइस कति छ? ₹2p छ। एउटा मसिन रहेछ त्यसको प्रेजेन्ट प्राइस छ 2p। एन्ड इफ द प्राइस अफ द मसिन डिक्रिजेस बाई 2R%। रेट अफ डेप्रिसिएसन कति रहेछ? रेट अफ डेप्रिसिएसन इक्वल टु 2R%। अनि इच इयर द प्राइस अफ द मसिन आफ्टर एन इयर्स। समय चाहिँ कति अरे? टाइम चाहिँ 2n इयर्स। 2n इयर्समा यसको दाम कति रुपियाँ हुन्छ निकाला भन्दैछ। अमाउन्ट निकाल्न लागेको होइन? भनेपछि अमाउन्ट इक्वल टु कति हुन्छ? प्राइस अफ द मसिन आफ्टर एन इयर्स कति हुन्छ? पी। प्रिन्सिपल कति छ? 2p। प्रिन्सिपल 2p हो। 1 डेप्रिसिएसन भनेपछि -2R / 2n। साल त 2n छ। 2 × 1 = 2, 2 50 = 100 भनेपछि कति आयो? 1 - R / 50 टु द पावर 2n। कुन चाहिँ अप्सन राइट हो? बी? डी जस्तो देखेँ त मैले त। यहाँ टुपी भएको हेर न, टुपी भएको। अप्सन कति अरे? डी। समझमा आउँदैछ कुरा? क्वेश्चन नम्बर 5। अ पर्सन डिपोजिटेड ₹100 इन अ बैंक एन्ड गट अमाउन्ट 121 फर 2 इयर्स। द रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट पर एनम इज भनेर सोध्दैछ। एकदम सजिलो। प्रिन्सिपल कति रहेछ? प्रिन्सिपल रुपिस कति रहेछ? 100। अमाउन्ट कति रहेछ? 121। के निकाल्नु पर्ने? टाइम निकाल्नु पर्ने 2 इयर्स। के निकाल्नु पर्ने? रेट हैन? ओ यहाँ हेरौँ न, यहाँ
टाइम 2 इयर्स रेट निकाल्नु पर्ने फर्मुला लगाइदेऊ सिन्स अमाउन्ट इक्वल टु p 1 प्लस r अपन 100 होल टु द पावर n और a त हाम्रो दिइरहेछ कति 121 p कति दिइरहेछ 1 प्लस r कति दिएको छ n कति छ 2 दिएको छ भनेपछि यो 100 तल पुर्याइदेऊ 121 बाई 100 इक्वल टु 1 प्लस r बाई 100 होल स्क्वायर यो 121 भनेको 11 को यो भनेको 10 को स्क्वायर 1 प्लस r बाई 100 ओ समीले भने जस्तो स्क्वायर स्क्वायर छोडिदिनु पर्छ अनि यो के भयो 11 बाई 10 यो खास गरी स्क्वायर स्क्वायर काट्दैन हैन कि यो स्क्वायर के हुन्छ नि उता जाँदा रुट हुन्छ त्यो रुट र यो स्क्वायर काटिन्छ कुरा बुझ्यौ यो यस्तो चाहिँ काट्नु राम्रो सुहाउँदैन नि त म्याथमा चाहिँ कुरा बुझ्यौ म्याथमा चाहिँ राम्रो यस्तो काटेको चाहिँ राम्रो देख्दैन त्यही लागि वी जस्ट लिभ यहाँ हेर म के भन्दैछु फेरि एकपल्ट हेर यो स्क्वायर उता गयो भने रुट भन्नुको मतलब त इन्टु के हुन्छ यो 1/2 हो यो 2 र 2 अब काटिन्छ हैन कुरा बुझ्यौ त्यो भनेको नि त यो इक्वल टु लेखिदिहालौँ 1 प्लस r बाई 100 भनेपछि यो 11/10 यहाँ छँदैछ यो प्लस हुने यता लु -1 इक्वल टु r बाई 100 यहाँ गर्छु ल 10 1 जा 10 11 माइनस 10 11 माइनस 10 बाई 10 इक्वल टु r बाई 100 तिमीले सिधै 1/10 लेख्नु सक्छौ तर कतिजनाले बुझ्दैन भनेर मैले बेसिक सा गरिदिँदैछु लामो बनाएर ल यो 10 1 जा 10 11 माइनस 10 भनेको 1/10 लेख्नु सक्छौ यो हुन्छ 1/10 इक्वल टु r बाई 100 0 0 काटिदेऊ भनेपछि यहाँ कति रह्यो 10 r इक्वल टु 10 1 जा 10% रेट अफ इन्ट्रेस्ट कति रहेछ अप्सन 5 को अप्सन कति रहेछ क्वेश्चन नंबर बी को 1 द ट्रू एन्ड फल्स ल यहाँ चाहिँ करेक्ट छ भने ट्रू लेख्नु रङ छ भने फल्स लेखिदिनु द कम्पाउन्ड इन्ट्रेस्ट विल बी अलवेज लेस देन सिम्पल इन्ट्रेस्ट फर सम मनी एट फिक्स रेट अफ इन्ट्रेस्ट फर फिक्स टाइम कम्पाउन्ड इन्ट्रेस्ट विल अलवेज बी लेस देन सिम्पल इन्ट्रेस्ट भन्दैछ त्यो त फल्स हो नि कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि के हुन्छ बेसी हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि के हुन्छ बेसी सिम्पल इन्ट्रेस्ट जहिले पनि कम्ती भनेपछि त्यसो भने नम्बर 1 को के रहेछ बी को 1 को फल्स कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि बेसी हुन्छ सिम्पल इन्ट्रेस्ट जहिले पनि कम्ती हुन्छ क्याल्कुलेट गरेर देखाइदियो कुनै सालको 2 साल पर्दैन ओके नंबर 2 मा भन्दैछ इन केस अफ compound interest is to be added to principal at the fixed time interval that is the amount of principal increases continuously के हो यो in case of compound interest is to be added to principal at the fixed time interval that is the amount of principal increases continuously true अमाउन्ट इन्क्रिज हुँदै जान्छ हैन जुन चाहिँ पहिला जुन चाहिँ अमाउन्ट हुन्छ त्यो चाहिँ बादमा के बनिहाल्छ प्रिन्सिपल कुरा बुझ्दैछ त्यो इन्क्रिज हुँदै जान्छ त्यही लागि हामी भनिदिन्छौँ त्यसलाई ट्रू अघि भर्खर एक खालको मैले इक्जाम्पल दिएर बुझाएँ हैन 100 र 105 मा 105 पछाडि फेरि त्यो 105 हुन्छ प्रिन्सिपल है ओके क्वेशन नम्बर सी को 1 The compound interest and simple interest for 1 year at the fixed rate of interest on fixed sum of money are equal हुन्छ या त सेम लेख्दा पनि हुन्छ अघि भर्खर गरेको फिल इन द ब्ल्याङ्क्स को नम्बर सी को 1 के हुन्छ रे इक्वल किनभने हामी अघि हेर्यौं त हैन 105 र 100 को अर्को के छ if some things are increased by fixed rate with respect to time that is dash of growth के हो uniform rate of growth uniform यो च्याप्टर को नामै सोधेको
कुरा बुझ्यौ फिक्स्ड रेटमा कुनै चिज बढ्दैछ भनेदेखिलाई त्यसलाई हामी के भन्छौँ युनिफर्म रेट अफ ग्रोथ नम्बर 2 को के रहेछ युनिफर्म रेट अफ ग्रोथ नंबर 3 if some things are decreased by fixed rate with respect to time this is uniform rate of decrease depreciation लेख्दा पनि हुन्छ decrease लेख्दा पनि हुन्छ decrease लेख्देऊ कुनै चीज चाहिँ युनिफर्मली घट्दैछ भने त्यसलाई चाहिँ के भन्छ decrease question number 17 short answer essay Code number 1 let us write the rate of compound interest per annum so that the amount on rupees 400 for 2 years is 441 principal कति रहेछ principal कति रहेछ रुपीस 400 रहेछ अनि टाइम चाहिँ कति अरे टाइम चाहिँ 2 years अनि रेट चाहिँ कति रहेछ रेट खोज्नु पर्ने रेट नलेखौँ त्यसो भए अमाउन्ट लेखौँ अमाउन्ट चाहिँ कति रहेछ 441 यति चाहिँ छ अमाउन्ट खोज्नु निकाल्नु लागेको छ रेट यहाँ हेर है सिन्स a इक्वल टु p 1 प्लस r बाई 100 होल टु द पावर n और a भनेको 441 इक्वल टु p भनेको 400 1 प्लस r भनेको कति छ r भनेको खोज्नु पर्ने n भनेको कति छ 2 years यो 441 यी लेख यो 400 तल ल्याऊ इक्वल टु 1 प्लस r बाई 100 होल स्क्वायर यो 400 तल आएको ल 441 कतिको स्क्वायर हो 21 को 40 400 को चाहिँ 20 को स्क्वायर 21 into 21 गरे भने 441 20 into 20 गरे भने 400 यो हुन्छ 1 प्लस r बाई 100 को होल स्क्वायर यो स्क्वायर स्क्वायर त हामी छोडिदिनु 21 बाई 20 यो प्लस 1 यता पनि लौ माइनस 1 इक्वल टु उता रहन्छ r बाई 100 यो 21 जा 20 21 जा 20 21 माइनस 20 1 बाई 20 equal to r by 100 0 0 मृत्यु 2 1 जा 2 2 5 जा 10 त्यसैले r equal to 5 1 जा 5% मिल्यो कुरा ओके क्वेश्चन नम्बर 17 को 2 if a sum of money doubles itself at the fixed rate of compound interest per annum in n years let us write in how many years will it become 4 times कुरा बुझ्दैछौ क्वेशनले के भन्दैछ सर्टन सम अफ मनी भन्दैछ अब हामीले प्रिन्सिपल मानिदियौ x प्रिन्सिपल कति अरे अमाउन्ट के हुन्छ अरे डबल हुन्छ अरे अमाउन्ट के हुन्छ अरे कति समयमा इन n years कति समयमा n years मा टाइम इक्वल टु n years मा भनेपछि अमाउन्ट निकाल्दिउँ त यहाँबाट अमाउन्ट फर्मुला लगाऊ अमाउन्ट इक्वल टु p हैन प्रिन्सिपल त x छ अमाउन्ट इक्वल p 1 प्लस r बाई n n त हाम्रो टाइम त n नै छ यहाँ हेर है हाम्रो खोज्नु चाहिँ भनेको छ त्यसो भने 4 गुणा बेसी चाहिँ कति सालमा हुन्छ भन्दैछ एल निकाल्नु भन्दैछ हैन यहाँबाट म यो निकालिहाल्छु यो x तल ल्याऊ 2x बाई x इक्वल टु 1 प्लस r बाई 100 एन x काट्यो और 2 इक्वल टु हैन यति गरौँ न 1 प्लस r बाई 100 होल टु द पावर n तिमीले भन्नु खोजेको होला के त्यो n नभएको भए मात्रै यता आउँथ्यो ल यो 2 इक्वल टु यो आयो यतिकै राखिराखौँ इक्वेसन 1 यसलाई के राखिराखौँ इक्वेसन 1 इक्वेसन 2 मा चाहिँ हामी यो पारा गरौँ हाम्रो प्रिन्सिपल त कति हो x हो
अमाउन्ट चाहिँ कति हो 4 गुणा बेसी हुन्छ भन्दैछ हैन अमाउन्ट चाहिँ 4x हो टाइम चाहिँ कति सालमा खोज्नु पर्ने टाइम चाहिँ के अरे खोज्नु कति सालमा 2 सालमा चाहिँ के अरे n इयर्समा चाहिँ 2 गुणा बेसी हुन्छ भने कति सालमा चाहिँ 4 गुणा बेसी हुन्छ कुरा बुझ्यौ सर्टेन प्रिन्सिपलको अमाउन्ट चाहिँ n इयर्समा चाहिँ 2 गुणा बेसी हुन्छ अरे 2x हुन्छ अरे कति सालमा चाहिँ 4 गुणा बेसी हुन्छ भन्ने बुझ्दैछौ गरे अमाउन्ट 4x इक्वल टु x 1 प्लस n और यो 4x यहाँ छँदैछ x इक्वल टु होल टु पावर n x काट्यो 4 भनेको 2 को स्क्वायर 4 भनेको कति हो 1 प्लस r बाई 100 होल टु द पावर n और 2 भनेको त के भयो इक्वेसन 2 भनेको के हो यो 2 को जग्गामा खाली 2 को जग्गामा कति अरे 1 प्लस r बाई 100 n यो स्क्वायर त अझै छ इन्टु 2 इक्वल टु 1 प्लस r बाई 100 होल टु द पावर n बेसहरू इक्वल छ यहाँनिर हामीले टाइम नि एनै मान्यौँ नि त यहाँ पनि एनै थियो यहाँ एन मान्नु हुँदैन एनको जग्गामा चाहिँ म टी मानिदिन्छु नि हौ टाइम चाहिँ टी मानिदिन्छु ल टाइम चाहिँ कति मानिदियो अरे टी एम पनि मान्दा हुन्छ म टी मानेको टी फर टाइम भनेपछि यो र यो काट्यो ए के अरे काटियो अरे यो र यो बेस इक्वल भयो भने चाहिँ पावरहरू इक्वल हुन्छ टी को लेख्नु छोड्यो त बर्बाद भयो त सो टी इक्वल टु के भयो अरे 2 इन्टु एन भनेपछि कति सालमा चाहिँ 4 गुणा बेसी हुँदो रहेछ 2n इयर्समा कुरा मिल्यो मिल्यो जस्तो लागेन साथीभाइले पनि बुझ्यो टाउको हल्ला होइन क्वेसन नम्बर 3 लेट अस क्यालकुलेट द प्रिन्सिपल that at the rate of 5% compound interest per annum becomes 615 after 2 years. Compound interest चाहिँ कति हुँदो रहेछ अरे 615 रुपियाँ प्रिन्सिपल खोज्नु अरे रेट चाहिँ छ 5% रेट कति छ अरे 5% प्रिन्सिपल चाहिँ के गर्नुपर्ने खोज्नु पर्ने भनेपछि x मानिदेऊ प्रिन्सिपल खोज्नु पर्ने हैन कम्पाउन्ड इन्ट्रेस्ट कति दिएको रहेछ कम्पाउन्ड इन्ट्रेस्ट 615 रुपीस 615 रेट चाहिँ दिएको छ रेट चाहिँ कति 5% टाइम चाहिँ 2 इयर्स एन चाहिँ 2 इयर्स 5% एन चाहिँ 2 इयर्स सिन्स फर्मुला के हो फर्मुला अमाउन्ट इक्वल टु P 1 प्लस R बाई 100 होल टु द पावर n अमाउन्ट भनेको त के हो प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट हो अमाउन्ट भनेको के अरे कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु प्रिन्सिपल 1 यो प्रिन्सिपलको जग्गामा x हालिदिउँ ल x हामीले प्रिन्सिपल x सपोज गरेको छौँ यहाँ पनि प्रिन्सिपलको जग्गामा x लेखिदिउँ 1 प्लस R बाई 100 होल टु द पावर 2 हैन R भनेको 5 हो 5 2 जा 10 5 0 0 और x प्लस CI यो CI त कति दिएको छ 615 दिएको छ यो x 21 जा 20 प्लस 1 यहाँ 1 छ 21 बाई 20 को स्क्वायर और यो x प्लस 615 इक्वल टू 21 को स्क्वायर x इंटू 441 मुनि चाहिँ 20 को स्क्वायर 400 into x 400x plus 400 into 615 4 5 जा 20 4 1 जा 4 5 6 4 6 जा 24 दुईटा 0 इक्वल टू 441x और यो 400x यही छ माइनस 441x
इक्वल टू माइनस यो त जाँदा माइनस 2 4 6 1 2 3टा 0 यो कति हुन्छ माइनस 41x माइनस 2 4 6 1 2 3टा 0 माइनस माइनस काटिन्छ x इक्वल टू 2 4 6 1 2 3 डिवाइडेड बाई 41 6 जा हो 6 1 जा 6 6 4 जा 24 1 2 3टा 0 देयरफोर x भनेको त प्रिन्सिपल हो प्रिन्सिपल भनेको कति रहेछ रुपीस 6000 क्वेश्चन नम्बर 17 को 4 द प्राइस अफ अ मसिन डेप्रिसिएट्स एट द रेट अफ R% पर एनम एउटा मसिनको दाम चाहिँ भ्याल्यु चाहिँ हरेक साल R% गरेर घट्दै गयो अरे हामी त्यस्तो हुन्छ नि बाइक किन्यो भने यो पालि 2.5 लाखमा किनेको बाइक अर्को पालि त 2.5 लाख दाम पाउँदैन नि त त्यसले दाम घट्छ त्यस्तै पाराले एउटा मसिन रहेछ त्यो मसिनको दाम हरेक साल R% गरेर डेप्रिसिएट हुँदो रहेछ हामीलाई भन्दैछ इफ द प्राइस अफ द मसिन n years बिफोर हैन इफ द प्राइस अफ द मसिन आफ्टर n years बी रुपीस b n years बादमा चाहिँ त्यसको प्राइस कति थियो रे b थियो रे भनेदेखिलाई लेट अस फाइन्ड द प्राइस अफ द मसिन द्याट वाज n years बिफोर n years अगाडि चाहिँ त्यो मसिनको दाम चाहिँ कति थियो निकाल भन्दैछ एकछिन हेर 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 म लेखिदिँदैछु प्लस माइनस छोडिदेऊ अहिले मलाई ध्यान देऊ खाली लेट द प्राइस अफ द मसिन let the price of the machine n years before be rupees x n years पहिला त्यो मसिनको दाम कति थियो रे x रुपीस थियो रे अब रेट अफ डेप्रिसिएसन कति छ R% हैन रेट अफ डेप्रिसिएसन कति छ रेट अफ डेप्रिसिएसन भनेको घट्नु रिड्युस हुनु रेट अफ डेप्रिसिएसन कति छ R% हरेक पहिला त्यो मसिनको दाम x रुपीस हरेक साल R% गरेर घट्दै गएको कारणले गर्दाखेरि आफ्टर n इयर्स चाहिँ त्यो मसिनको दाम चाहिँ कति भएछ v भनेपछि पहिला x थियो त्यो मसिनको दाम R% घटायो यानी कि फर्मुला लगायो त्यसको बादमा आयो नयाँ प्राइस त्यो चाहिँ v चाहिँ भयो हाम्रो अमाउन्ट कुरा बुझ्यौ पहिला मसिनको दाम कति थियो रे x थियो मसिनको दाम कति थियो x थियो seriously लुक एट मी प्राइसको के रे मसिनको प्राइस पहिला कति थियो x n साल अगाडि चाहिँ पहिला बिफोर n इयर्स x थियो पहिला बितिसकेको तर हरेक साल R% गरेर दाम घट्यो दाम घट्दै घट्दै आएर अहिले ती n साल बादमा चाहिँ त्यसको दाम कति भयो रुपीस v भयो नि त भन्नु मतलब यो v चाहिँ को हो फर्मुला लगाइसकेको बादमा आएको हो भनेपछि यो अमाउन्ट भएन कुरा बुझ्यौ देयरफोर प्रेजेन्ट प्राइस अफ द मसिन लेखिदिउँ न प्रेजेन्ट प्राइस लेख्नु कि प्राइस अफ द मसिन आफ्टर n इयर्स लेख्नु एउटै कुरा ल प्रेजेन्ट प्राइस अफ द मसिन इक्वल टू फर्मुला लगाइदिउँ न के हो रे प्रिन्सिपल 1 माइनस घट्दै छैन दाम 1 माइनस r बाई होल टु द पावर n यो हो तर प्रेजेन्ट प्राइस अफ द मसिन त कति भयो v भयो v इक्वल टु x 1 माइनस r बाई 100 होल टु द पावर n यो x को भ्यालु निकाल्नु भनेको n साल अगाडि मसिनको दाम कति थियो त्यो निकाल्नको और v अपन 1 माइनस r बाई 100 होल टु द पावर n इक्वल टु x और यो v त यी छोडिदेऊ यो डल्लै माथि लग्यो भने के हुन्छ 1 माइनस r बाई 100 माइनस n यो पावर प्लस n थियो माथि जाँदाखेरि के हुन्छ माइनस इक्वल टु x भनेपछि x भनेको त प्राइस अफ द मसिन n इयर्स बिफोर हैन कति रहेछ त्यसै पनि x को भ्यालु आयो क्वेश्चन नम्बर 17 को 5 यो च्याप्टरको लास्ट क्वेश्चन
If the rate of increase in population is r% per year, population को increase जुन चाहिँ हुँदैछ त्यसको rate of increase चाहिँ r% रहेछ. The population after n years is p. Let us find the population that was n years before. Same question हो, same हो question, गरिदिनु पर्छ. Let the population n years before be x. हैन, let पर्दैन पर्छ. Let the population n years before कति अरे x मानिदिउँ हैन. n years before population कति अरे, rate of increase कति रहेछ, rate of increase in population कति रहेछ, r%. हामीलाई चाहिँ के निकाल्न लागेको छ, त्यही निकाल्न लागेको छ. If the rate of increase in population r% for the population after n years is p. Population after n years कति दिएको रहेछ, p हैन. भन्नु मतलब अमाउन्ट चाहिँ हाम्रो कति, अमाउन्ट चाहिँ कति हो, p. किनभने पपुलेसन आफ्टर n years कति दिएको छ, p. पपुलेसन आफ्टर n years कति दिएको छ, भनेपछि n years पहिला x थियो, हरेक साल r% बढ्यो, अनि n years बादमा नयाँ पपुलेसन कति भयो, p भयो. फर्मुला लगाइसकेको बादमा पहिला x थियो, त्यसमा r% गर्दै बढ्दै गयो, नयाँ पपुलेसन कति भयो, p भयो. भनेपछि अमाउन्ट भयो p. Therefore number of population लेख्दिनु न, number of population after n years. यो को हो, पपुलेसन भयो त. आफ्टर n years इक्वल टु कति हुन्छ अरे, हैन, x1 प्लस r/100 होल टु द पावर n. यो त के हो, यो नम्बर अफ पपुलेसन आफ्टर n years p दिइरहेको छ, p हुन्छ भनेर. यो भनेको p अरे, इक्वल टु x1 प्लस r/100 होल टु द पावर n. और यो p त यहाँ छँदैछ, 1 प्लस r/100 होल टु द पावर n इक्वल टु x. देयरफोर x इक्वल टु कति हुन्छ, p त यहाँ p बसिरहन्छ, यो माथि लैजाऊ, 1 प्लस r/100 माइनस n. प्लस n माथि जाँदाखेरि हुन्छ, मिल्यो कुरा. यो सँगसँगै यो च्याप्टरमा पनि हामीले गाडिदिउँ झन्डा.